हेलो एभ्रिवान, स्वागत छ सबैलाई आइटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर। तपाईहरुलाई क्लास 11 को कम्प्युटर साइन्स पढाउँदै थिएँ र आज हामी च्याप्टर 2 मा छौं। च्याप्टर 2 को हामीले नम्बर सिस्टम एन्ड बुलियन अलजेब्रा मध्ये नम्बर सिस्टम हामीले लगभग पढिसकेका छौं र नम्बर सिस्टममा हामीले नम्बर सिस्टम र यसका टाइप्सहरु पढ्यौं र सँगसँगै नम्बर सिस्टम कन्भर्जन अर्थात एउटा नम्बर सिस्टमबाट अरूमा कसरी कन्भर्ट गर्न सकिन्छ त कुन कुन मेथडहरु हुन्छन् त्यो सबै मैले तपाईहरुलाई भनिसकेका छु र आजको पाठ रहेको छ हाम्रो बाइनरी अर्थमेटिक र कम्प्युटर मेमोरी वा कम्प्युटर सिस्टम पढ्दाखेरि तपाईलाई थाहा होला कि सीपीयू ले दुईटा काम गर्छ। एउटा त अर्थमेटिक अपरेसनहरु गर्छ, अर्को भनेको हाम्रो लजिकल। र सबैलाई थाहा होला कि हाम्रो मैले फेरि रिपिट गरे हाम्रो जुन सीपीयू छ त्यसले हाम्रो जेनरली वा मेनली दुईटा अपरेसनहरु गर्छ इन केस अफ क्याल्कुलेसन। एउटा हाम्रो अर्थमेटिक अपरेसनहरु गर्छ जसमा चाहिँ हाम्रो एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन हुन्छ। अर्को हुन्छ हाम्रो लजिकल अपरेसन जसमा हाम्रो एन्ड अर नेट हैन जस्ता थुप्रै अरु पनि थुप्रै अपरेसनहरु हुन्छन् के। तर आजको भिडियोमा हामीले मेनली चाहिँ अर्थमेटिक पार्टलाई चाहिँ बुझ्ने छौं के। अर्थात कसरी चाहिँ हाम्रो एडिसन, सबट्र्याक्सन र मल्टिप्लिकेसनको काम गर्छ त हैन। बाइनरीको बारेमा पढ्ने छौं किनकि कम्प्युटर सिस्टममा चाहिँ हाम्रो बाइनरीमा सबै अपरेसनहरु हुन्छ। नर्मली डेसिमलमा गरिने अपरेसनहरु वा डेसिमलको अर्थमेटिक अपरेसनहरु तपाईहरुले क्लास 1 2 3 मै पढिसक्नु भएको छ। त्यही हामीले नर्मली बच्चा क्लासमा भनौं न नर्सरी, एलकेजी, युकेजी वा सरकारी स्कुल पढ्नु भएको छ भने 1 2 3 4 क्लासमा जुन हामीले जोड, घटाउ, गुणा, भागा वा जति पनि हामीले नर्मल एडिसन, सबट्र्याक्सनहरु सिकेको थियौं त्यही नै हाम्रो अर्थमेटिक हो। डिफरेन्स यति छ कि त्यहाँनेर हामीले मान्छेलाई चाहिने अर्थमेटिक अपरेसन सिकेको थियौं। आजको अर्थमेटिक चाहिँ हाम्रो कम्प्युटरले कसरी गर्छ त हैन, कम्प्युटरको बेसिसमा भएर चाहिँ जान्ने छौं। यसमा फोटोमा देखाइएको केही पनि कम्प्लेक्स कुरा होइन। यसमा एउटा मल्टिप्लिकेसन देखाइएको छ, अर्को चाहिँ हाम्रो यहाँनिर एडिसन देखाइएको छ। त्यस्तो गाह्रो मान्नुपर्ने केही कुरा छैन। यो 85 लाई बाइनरीमा लेखिदिएको हो। यो 181 लाई चाहिँ यता बाइनरीमा। यो चाहिँ हाम्रो ह्युम्यानहरुलाई यसरी क्याल्कुलेसन गर्न सजिलो हुन्छ, कम्प्युटरहरुलाई चाहिँ यसरी क्याल्कुलेसन गर्न सजिलो हुन्छ भनेर देखाएको हो के। जस्ट रिलेट गराइदिएको हो हैन। वास्तवमा बुझ्नु पर्दाखेरि यो आउने रिजल्ट र यो आउने रिजल्ट चाहिँ एउटै नै हो हैन। फरक यति हो कि यो ह्युम्यानले गर्ने प्रोसेस हो, यता साइडको चाहिँ हाम्रो मेसिनले गर्ने प्रोसेस हो। ल अब यो सुरुमै एडिसन र सबट्र्याक्सन जान्नु भन्दा अगाडि चाहिँ के रुल्सहरु हामीले जानिराख्नु पर्ने हुन्छ त ती कुराहरुको बारेमा म पहिले तपाईहरुलाई सिकाउँछु। ल त्यसपछि फेरि यो एक्जाम्पलमा हामी आउने नै छौं। अब अर्थमेटिकमा चाहिँ हामीले मेनली 4 वटा अपरेसनहरु पढ्ने छौं। मैले फेरि रिपिट गरे है। एउटा एडिसन हो, अर्को सबट्र्याक्सन, मल्टिप्लिकेसन र लास्टमा आउँछ हाम्रो डिभिजन। अब एडिसनको रुल यहाँ हेर्नु होला है, एकदम सजिलो छ। 0 र 0 जोड्यो भने 0 आउँछ। यो ठ्याक्कै हाम्रो डेसिमल एडिसन जस्तो छ के। 0 र 1 जोड्दाखेरि 1 आउँछ हो। 1 र 0 जोड्दा पनि 1 नै आउँछ किनकि सेम कुरा हो नि। 0 र 1 जोड्नु र 1 र 0 जोड्नु कुरा एउटै त हो नि हैन र। ल 1 र 1 जोड्यो भने चाहिँ हाम्रो एन्सर चाहिँ 0 आउँछ तर क्यारी चाहिँ 1। जसरी हामी 5 र 5 जोड्दाखेरि के हुन्छ हो 10 हुन्छ नि त। 10 को 0 यहाँ क्यारी 1 यता जान्छ नि त हैन। अरु नम्बर छ भने 1 हुन्छ, नभए यो तल आएर 1 0 यसरी हुन्छ। सिमिलरली हाम्रो 1 र 1 जोड्दा पनि के हुन्छ त 0 हाम्रो रिजल्ट आउँछ, 1 चाहिँ क्यारीमा जान्छ। ल यति हो 4 वटा। अरु त सजिलो छ। यो 0 मा 0 जोड्नु, 0 मा 1 र 1 मा 0 जोड्नु, केही पनि फरक छैन। जस्ट हाम्रो डेसिमल जस्तै हो। फरक यहाँनिर हुन्छ 1 र 1 जोड्दाखेरि चाहिँ कति हुन्छ त रिजल्ट 0 आउँछ तर क्यारी हाम्रो अगाडितिर 1 हुन्छ हो। अगाडि केही पनि छैन भने यो 1 तल आएर हाम्रो ठ्याक्कै 1 र 0 2 भइदिन्छ। त्यति हो। ल बाइनरीमा 1 0 भनेको 2 हो है।
डेसिमलमा 10 भनेको चाहिँ 10 हो। यो नझुकिनु होला है। ल अब यहाँ हेरौँ है। यहाँ एउटा हाम्रो यति रिजल्ट दिएको छ हैन। रिजल्ट भन्ने चाहिँ यहाँनिर दुईटा हाम्रो जोड्नु पर्ने छ। 110101 110101। अब यसलाई म डेसिमलमा पनि लेख्न सक्छु। तपाईहरुलाई हुन त डेसिमलमा कन्भर्ट गर्न आउँछ हैन। यो 1 2 यो 1 2 4 8 16 हैन। 16 र 8 24 24 र यो 28 र यो हाम्रो 29 अर्थात् यहाँनिर 29 यहाँ कति छ 16 र 8 24 26 27 हो। 27 र 29 जोड्नु त हो नि। 9 16 को 6 यहाँ 1 56 आउँछ हैन रिजल्ट। ल मैले तापट्टि एन्सर चाहिँ 56 लेखिदिरहेको छु। यो चाहिँ हाम्रो मान्छेलाई गर्न सजिलो हुन्छ के यसरी डेसिमलमा। तर कम्प्युटरले त बाइनरी बुझ्छ अर्थात् 0 1। अब हेरौँ है। कम्प्युटरलाई त झन् सजिलो हुन्छ रिजल्ट गर्न। अब हेरौँ कति जोड्नु पर्ने छ 1 र 1 हो। अब तपाईहरुलाई याद होला 1 र 1 जोड्दाखेरि कति हुन्छ त 0 तर क्यारी 1 आउँछ। ल यो एक्जाम्पल तपाईहरुलाई कम्प्लेक्स लागेमा म सजिलो उसबाट सुरु गर्छु है। ल ताकि तपाईहरुलाई गाह्रो नहोस् हैन। सुरुमै गाह्रो लाग्न सक्छ। जस्ट ल 1 0 0 1 0 हैन। वन वन 0 0 0। ल मैले एउटा सिम्पल बेसिक एक्जाम्पल दिएँ जहाँनिर चाहिँ हाम्रो क्यारी हुँदैन के। किनकि हामीलाई बच्चामा नि एडिसन दिँदाखेरि सुरुमा क्यारी नहुने खालको एक्जाम्पल दिएर सुरुमा टिचरहरूले सिकाउनु भएको छ नि त। ल मैले त्यही एक्जाम्पल दिएँ यहाँनिर। अब हेर्नु होला है। यो 0 र 0 जोड्दाखेरि कति हुन्छ यो त डेसिमल जोडा जस्तै हो 0 हो। यहाँनिर रुल पनि हेर्न सक्नुहुन्छ। 0 मा 0 जोड्दाखेरि 0 नै आउँछ। 1 मा 0 जोड्दाखेरि थर्ड रुलमा आयो कति हुन्छ 1। वा यसरी हामीले डेसिमल जसरी पनि बुझ्न सक्छौं हैन। 1 मा 0 जोड्दाखेरि 1 हुन्छ। जबसम्म क्यारी आउँदैन नि तबसम्म हाम्रो ठ्याक्कै डेसिमल जस्तै काम हुन्छ के। बुझ्नुभयो हैन। ल अब नेक्स्ट आउँछ हाम्रो 0 र 0 जोड्नु भनेको 0 नै हो हो। त्यसपछि 0 र 1 जोड्नुको कति आउँछ रिजल्ट त 0 मा 1 जोड्दाखेरि 1 1 र 1 जोड्दाखेरि रिजल्ट चाहिँ 0 तर क्यारी 1। अब यतापट्टि कुनै जोड्नु पर्ने छैन तल आयो के। ठ्याक्कै 5 र 5 जोड्दाखेरि 10 हुन्छ नि त 0 यहाँ फेरि 1 क्यारी तल आउँछ नि। त्यही नै हो है 1 र 1 जोड्दाखेरि। 1 र 1 जोड्दाखेरि 0 हुन्छ हैन तर क्यारी 1 त्यही 1 हाम्रो तल आउँछ। ल यति हो हो। यो मैले तपाईहरुलाई बेसिक एक्जाम्पल दिएको थिएँ जहाँनिर चाहिँ हाम्रो क्यारी आउँदैन। क्यारी लास्टमा राखिदिएको थिएँ ताकि तपाईहरुलाई क्याल्कुलेसन गर्न इजी होस्। ल अब यहाँ हेर्दाखेरि 1 र 1 सुरुमै जोड्नु पर्ने छ हो। अब त तपाईहरुले याद भइसक्यो होला कि 1 र 1 जोड्दाखेरि हाम्रो एन्सर 0 हैन रिजल्ट 0 क्यारी 1 हो। यहाँ 1 गयो। अब यो 1 र 1 जोड्दाखेरि कति हुन्छ हो 0 फेरि क्यारी के गयो त 1 गयो। यहाँ हेर्नु है हो। यो 1 र 1 जोड्दाखेरि 0 क्यारी कति आयो त 1। अब हेर्नु है। ल यहाँसम्म त सजिलो थियो किनकि 1 र 1 मात्र थियो। यहाँनिर 3टा 1 छ हेर्नु है। कतिवटा 1 छ त 3टा 1। तर हाम्रो रुलमा के सिकाछ त हामीलाई जम्मा 2टा 1 जोड्दाखेरि कति हुन्छ भनेर सिकाछ के। यहाँनिर 3टा 1 जोड्दाखेरि कति रिजल्ट आउँछ भनेर सिकाछ त छैन। यसको लागि के गर्ने त अब। ल मैले यहाँनिर यसरी 1 1 1 लेखेँ हेर्नु है। यति पार्टलाई मात्र म एक्सप्लेन गर्न गइरहेको छु। यति भन्दा पनि यति पार्ट बुझौँ न हो। किनकि 3टा 1 जोड्दाखेरि यहाँनिर रिजल्ट 1 क्यारी 1 कसरी आयो त हैन त्यो कुरा म तपाईहरुले सिकाउन गइरहेको छु। ल यसरी 1 1 1 जोड्नु र यसैलाई नै हामीले यदि 1 + 1 + 1 यसरी लेख्नुमा केही फरक छ त छैन नि। बुझ्नु है।
मैले यसरी 1 1 1 लेख्नु र यसरी मैले 1 + 1 + 1 लेख्नु के फरक छ त छैन नि। यहाँ पनि 3टा 1 लाई जोडेको, यहाँ पनि 3टा 1 लाई जोडेको। अब मैले के लेखेँ त? अब यति त जान्नुहुन्छ है, सबैजना एसएलसी पास गरेर आउनु भएको छ। 1 + 1 हेर्नु है, यसलाई नै मैले के गर्दिएँ त? सुरुमा यो दुईटा 1 लाई एक ठाउँमा जोडे पछि 1 गर्दिएँ। के फरक पर्छ? पर्दैन नि हो। a + b + c भन्नु र a + b + c भन्नु एउटै त हो नि। के फरक छ त? छैन नि। पहिले b र c लाई जोड्ने, पछि a लाई जोड्ने हो। ल हेर्नु है, यहाँसम्म तपाईहरुलाई केही गाह्रो छ त? छैन नि। ल अब यही कुरालाई यो 1 + 1 लाई म के लेख्न सक्छु त? यसरी 1 + 1 लेख्न सक्छु हो। र जति रिजल्ट आउँछ तपाईहरुलाई अलिकति गाह्रो हुन सक्छ। ल यसरी 1 + 1 लाई म के लेख्न सक्छु त? 1 1 भयो हैन? ल हो। अब 1 र 1 लाई मैले सुरुमा जोडे हो। त्यसपछि के छ? एउटा अझ 1 यसलाई म तल ल्याएर जोड्दिन्छु के +1। अर्थात् सुरुमा दुईटा 1 लाई जोड्छु, जति एन्सर आउँछ त्यो एन्सरमा 1 जोड्दिन्छु। यसरी 3टा 1 जोड्न पाइयो त? पाइयो। अर्थात् सिम्पली बुझ्दाखेरि मैले के गरे त? केही जादु गरेको हो त? होइन नि। जस्ट के गरे त मैले? यो 1 1 1 3टा 1 लाई के गर्दिए त? 1 + 1 दुईटा 1 लाई एकचोटि र आको एन्सरलाई चाहिँ 1 एकचोटि जोडे। यहाँ आउने रिजल्ट हो, यहाँ आउने एन्सर र यहाँ आउने एन्सर चाहिँ हाम्रो सेम हुन्छ है। केही पनि फरक हुँदैन। अर्थात् 3टा 1 लाई एकैचोटि जोड्ने हामीसँग रुल नभएर के गरिरहेछौँ त? हामीले सुरुमा दुईटा 1 लाई जोड्यौँ, त्यो आएको रिजल्टमा चाहिँ एउटा 1 लाई जोड्यौँ हो। अब यहाँनिर यहाँ र यहाँ हामीले इजिली गर्न सक्ने भयो। ल मैले यो मेटेँ है। तपाईहरुले सार्न सक्नुहुन्छ कि यो एउटै कुरालाई चाहिँ सिम्प्लिफाई मात्र गर्दिएको हो है, केही हैन। एकैचोटि 3टालाई जोड्नुको सट्टा एकचोटि 2टालाई जोडे हो, जति एन्सर आयो यसरी गर्दिएको मैले, केही पनि हैन। a + b + c थियो हो। मैले यसलाई के गर्दिए त? x + c गर्दिए हो। अब x भनेको के हो त? a + b। अर्थात् a र b लाई जोडेर जति एन्सर आउँछ हो त्यसमा c जोड्दिनु हो के। अर्थात् दुईटा नम्बरलाई मात्र एडिसन गर्ने रुल छ के। त्यही भएर सुरुमा दुईटालाई जोडेर एउटा बनाए र फेरि एउटालाई जोडे के हो। यहाँ पनि दुईटा भयो, यहाँ पनि दुईटा भयो। यसरी नै हामी गर्दै जान सक्छौँ। ल अहिले तपाईहरुले लजिक बुझाएको हो है। कुनै बेला 5वटा एड गर्नुपर्ने छ भने एकचोटि 5वटा एड गर्ने नियम त नहुन सक्छ नि त। के गर्ने त? सुरुमा दुईटालाई जोड्ने हो, तेस्रो, चौथो, पाँचौं यसरी जोड्दै जानु। ल अब म यहाँ जोड्छु है त 3टा 1 लाई। 1 र 1 जोड्दाखेरि कति आउँछ त? सबैलाई थाहा छ। 1 र 1 जोड्दाखेरि हाम्रो रिजल्ट चाहिँ 0 आउँछ, तर क्यारी 1 आउँछ हो। यहाँ तल के जोड्नु पर्ने छ? केही नहुनु भनेको 0 हो है। ल यो 1 मा 0 जोडेर कति आयो त? 1 आयो। अब यहाँ हेर्नु, 0 र 1 जोड्दाखेरि कति हुन्छ त हाम्रो? 1 हो। 1 र 0 जोड्नु 1 हो नि। 1 जस्ताको त्यस्तै। हेर्नु न, सिम्पल रुल छ नि। दुईटा 1 जोड्ने नियम कहाँबाट आयो त? यहाँबाट आयो, यहाँबाट आयो हैन हो। अब 0 र 1 जोड्नु कुनै गाह्रो छ त? छैन नि। 0 र 1 जोडेर त हामीले यहाँनिर सिकिसकेका छौँ। ल यति हो है। केही पनि छ त? छैन। अब हाम्रो एन्सर कति आयो यहाँ हेर्नु त? लास्टमा यहाँ 1 1 आयो। अब हेर्नु है, जसरी हाम्रो 1 र 1 जोड्दाखेरि हो एन्सर त 0 1 आउँछ नि हो। यो 0 1 आएको एन्सरलाई हामी के गरिरहेछौँ त? यो भन्दा पहिलेकोमा हेर्नु न, यहाँनिर जुन लास्टतिरको पार्ट छ, अब राइट साइडको पार्ट छ, त्यसलाई हामीले तल लेख्यौँ र जुन हाम्रो अगाडिको पार्ट छ, अगाडिको डिजिटले हामीले क्यारी लग्यौँ के। अर्थात् दुईटा नम्बरलाई जोड्दाखेरि एक डिजिट भन्दा बढी डिजिट वा 2 डिजिट आयो भने
लास्टको डिजिटलाई हामी तल राख्छौँ हो, जुन हाम्रो अगाडिको डिजिट छ लेफ्ट साइडको त्यसलाई चाहिँ हामी क्यारी लग्छौँ। अब यही प्रोसेस यहाँनिर छ, तीनटा 1लाई जोड्दाखेरि 1 1 आयो, अर्थात् यो तीनटा 1 हामीले जोड्दाखेरि कति पायौँ त, तीनटा 1लाई जोड्दाखेरि डबल 1, जसमध्ये यो राइट साइडको 1 चाहिँ तल आयो, लेफ्ट साइडको 1 चाहिँ हाम्रो क्यारी माथि। यहाँ पनि तीनटा 1 छ हो, तीनटा 1मा के हुन्छ, सेम हो एन्सर। यो 1 हाम्रो तल आउँछ, यतापट्टिको 1 हाम्रो माथि जान्छ। यहाँ के जोड्नु पर्ने छ, छैन, जस्ताको त्यस्तै 1 तल आयो। ल एकचोटि म फेरि डिभाइस गरिदिन्छु है। 1 र 1 जोड्दाखेरि 0, यसमा केही गाह्रो छ छैन हो, क्यारी 1 माथि गयो। 1 र 0 जोड्दाखेरि 1 नै भयो, अब फेरि 1 र 1 जोड्दाखेरि 0, क्यारी 1 गयो। यहाँ पनि त्यही प्रोसेस भयो, 0 यहाँ आयो 1 यहाँ, तर यहाँनिर फरक केस के भयो त, तीनटा 1 जोड्नु पर्यो क्या। त्यस्तो केसमा हामीले के गर्यौँ त, सुरुमा दुईटा 1लाई जोड्यौँ 1 0 आयो, फेरि यसमा 1 जोड्दाखेरि कति आयो त हाम्रो डबल 1, जसमध्ये राइट साइडको 1 हाम्रो तल आउँछ अलवेज, लेफ्ट साइडको 1 क्यारीमा गयो हैन, यहाँ हैन यहाँ है अगाडि हो। यसमा पनि त्यही नै आउँछ, डबल 1 आउँछ हो, डबल 1 भनेको 3 हो। राइट साइडको 1 यहाँ आउँछ, लेफ्ट साइडको 1 यहाँनिर क्यारी, यहाँनिर लेखा छैन, केही पनि नभएको कारणले यो 1 डाइरेक्ट तल गयो। यति हो है। तपाईहरुलाई कुनै पनि कन्फ्युजन भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट आउँछ हाम्रो बाइनरी सबट्र्याक्सन, जुन एकदमै इजी छ है, केही गाह्रो छैन। ल अब हामी बुझौँ न त कि सबट्र्याक्सन गर्दाखेरि कुन कुन रुल चाहिँ हामीले जानिराख्नु पर्ने हुन्छ त। ल ठ्याक्कै हाम्रो एडिसनमा भएको 4वटा रुल जस्तै हो, केही पनि फरक छैन। ठ्याक्कै सबट्र्याक्सन, हाम्रो बाइनरी सबट्र्याक्सन पनि डेसिमल सबट्र्याक्सन जस्तै छ हो। यहाँ सबट्र्याक्सन 0 बाट 0 घटायो भने 0 नै आउँछ, 0 बाट 1 घटायो भने के गर्ने त हो। जस्तो हाम्रो डेसिमलमा पनि यदि सानो नम्बरबाट मानौँ न 4 बाट 5 ठुलो नम्बर घटाउनु पर्यो भने हामी के गर्छौँ त, यताबाट 1 बोरो लिन्छौँ हैन, जुन नम्बर छ त्यहीबाट हामी बोरो लिन्छौँ। सिमिलरली हाम्रो बाइनरीमा पनि 0 बाट 1 घटाउनु पर्यो हो, 1 ठुलो 0 सानो, त्यस्तो केसमा 1 चाहिँ हाम्रो रिजल्ट आउँछ, तर हामीले 1 चाहिँ बोरो लेखेको हुन्छौँ है। ल यो कुरा चाहिँ हामी नबिर्सौँ। अब 1 बाट 0 घटायो भने 1 हुन्छ, 1 बाट 0 घटायो भने 1 त हुन्छ नि, केही गाह्रो छ यसमा छैन, यो त नर्सरीमै पढेको हो। 1 बाट 1 घटायो भने 0 हैन, जति छ त्यसबाट टोटलबाट टोटल घटाउनु बराबर 1 भने जस्तो हो, 0 भने जस्तो हो। अब यसको म पहिले नर्मल एउटा बेसिक एक्जाम्पल दिन्छु, किनकि यहाँनिर बोरोवाला एक्जाम्पल छ, तपाईहरुलाई सुरुमा गाह्रो हुन सक्छ। यतापट्टि मैले एउटा सजिलो एक्जाम्पल दिएँ, 1 0 0 1 1 0 1 0 0 1 0 0। ल अब यो त तपाईहरुलाई हेर्ने बित्तिकै एन्सर आइसक्यो होला माइन्डमा हैन। ल अब 0 बाट 0 घटाउँदा 0 आउँछ, 1 बाट 0 घटाउँदाखेरि 1, 1 बाट 0 घटाउँदा 0, 0 बाट 0 0 0। के गाह्रो छ त छैन क्या। यहाँनिर के छ त, ठुलो नम्बरबाट सानो नम्बर घटायौँ हैन, त्यसकारणले हामीलाई केही गाह्रो परेन। यो भित्र पनि हेर्दाखेरि अब हामी अर्को एक्जाम्पलतिर जान्छौँ, जहाँनिर चाहिँ हाम्रो बोरो लिनुपर्ने केस हुन्छ है। ल यो त केही गाह्रो थिएन, 0 बाट 0 घटाउन, 1 बाट 0 र 1 बाट 1 घटाउन। अब हामीलाई गाह्रो त्यहाँ हुन्छ जहाँनिर चाहिँ हामीले 0 बाट 1 घटाउँछौँ क्या, अर्थात् सानो नम्बरबाट ठुलो नम्बर घटाउँछौँ। ल जुन हाम्रो यहाँनिर एक्जाम्पल दिएको छ। अब फर्स्टमा 0 बाट 0 घटाउन केही पनि गाह्रो छैन है, यो मैले त्यस्तो खासै भनिराख्नु पर्दैन, 0 नै आउने भयो। नेक्स्ट आउँछ हाम्रो कि 0 बाट 1 कसरी घटाउने। जस्तो मैले तपाईहरुलाई डेसिमलको एउटा एक्जाम्पल दिएँ हो, मैले यहाँनिर 1 3 13 राखेँ हो, र मैले यहाँनिर मानौँ न 9 राखेँ है। यो तपाईहरुलाई
अब यहाँ भन्नु त 3 बाट 9 घट्छ घट्दैन नि हो। अब हामी के गर्छौं त यो 3 लाई वा 3 ले के गर्छ त अगाडिबाट बोरो माग्छ है। अब हेर्नु होला है अब यो 1 हेर्नु यहाँ हुन त 1 त 1 हो। अब 1 ले के गर्छ त 3 लाई हाम्रो बोरो दिन्छ बोरो 1 दिन्छ। तर यो 3 + 1 4 हुन्छ कि 10 + 3 13 हुन्छ भन्नु त। सिम्पल एन्सर हो कि दिन चाहिँ यसले हाम्रो 1 नै दिन्छ बोरो 3 लाई। तर 3 र 1 4 हुँदैन के कति भइदिन्छ त 10 र 3 13 भइदिन्छ। यो किन हुन्छ थाहा छ एकदम बेसिक एन्सर हो। हाम्रो यो प्लेस 1 को हो यो 10 को हो यतापट्टि 100 को हुन्छ यो कुरा छोडौं न हैन। अब यहाँ हेर्दाखेरि यो 3 को भ्यालु 1 हुन्छ के हो। तर यहाँ हेर्दाखेरि यो कतिको प्लेसमा छ त 10 को अर्थात यो 1 को भ्यालु हामीले कति बुझ्छौं त 10 ले मल्टिप्लाई गरेर बुझ्छौं हो। त्यसकारण यो 1 यसले बोरो दिए पनि यो 1 भनेको 1 * 10 अर्थात 10 हो के किनकि कतिको प्लेसबाट हामीले बोरो लिइराछौं त 10 को प्लेसबाट हो। त्यसकारणले यो यसले बोरो दिँदाखेरि 1 दिदैन के 10 दिन्छ। 10 मा 3 जोड्दाखेरि 13 और 13 बाट 9 घटाउँदाखेरि 4 आउँछ। अभियस एन्सर हो एकदम सजिलो। ल के गाह्रो छ त छैन। त्यसैगरी यतापट्टिको केसमा अब हामी बुझौं है। अब हेर्नु यो 0 छ यहाँ 1 छ 0 बाट 1 घट्छ घट्दैन। अब यसले अगाडिबाट हाम्रो बोरो माग्छ अगाडिबाट बोरो माग्छ हो यो 1। अब बुझौं है फेरि यसलाई 1 10 बुझ्ने हैन नि यो त डेसिमलमा हुन्छ। बाइनरीमा कति हुन्छ त 1 2 4 यतापट्टि छोडौं है। ल अर्थात यो प्लेसको भ्यालु कति हो त 2 हो यो प्लेसको भ्यालु 1। अब 1 0 जा 0 यो त 0 भइहाल्यो हैन। अब यो प्लेसबाट हामीले के गर्छौं त बोरो लिएर जान्छौं बुझ्नु होला है। यो कतिको प्लेस हो त 2 को प्लेस हो। ल एकछिन मैले मेटेर सुरुबाट लेख्दै यो 2 को प्लेस हो यो 1 को प्लेस हो। अब यो 1 यसले यतापट्टि के गर्छ त बोरो दिन्छ दिँदाखेरि चाहिँ यसले 1 दिन्छ तर कतिको प्लेस हो त 2 1 * 2 भनेको 2 जान्छ बोरो हो। यो प्लेसमा 0 छ 2 + 0 भनेको 2 नै आउँछ। 1 भएको भए 2 र 1 जोडेर 3 आउँथ्यो र डेसिमलमा पो हामीले यसरी 2 लेख्छौं। तर यो 2 लाई बाइनरीमा लेख्नु पर्यो भने 1 र 0 हो। र सिम्पली बुझौं न यसलाई चाहिँ हामीले के लेख्न सक्छौं त 2 लेख्न सक्छौं हो। अब 2 बाट 1 घटाउँदाखेरि 1 आउँछ। यसमा केही गाह्रो छ त छैन नि 2 बाट 1 घटाउँदाखेरि 1 आउँछ एन्सर एकदम सजिलो प्रोसेस हो। 2 बाट 1 घटाउँदाखेरि 1 आयो केही गाह्रो छ त्यसमा छैन। ल त्यही नै हो। तर अब के भयो त यो 1 पहिलो 1 थियो अब 1 बोरो दिइसकेपछि 0 भयो। जस्तो हामीले यहाँनिर 23 बाट मानौं न 9 घटाउनु पर्यो। यस्तो केसमा के हुन्थ्यो यो 1 बोरो दिन्छ 30 बाट 9 घटाउँदाखेरि 4 तर यो 2 घटेर कति भइदिन्थ्यो त हाम्रो 1 भइदिन्थ्यो के अब 1 हो 14 हुन्थ्यो। त्यसैगरी यो पहिले 1 थियो अब कति भइसक्यो त यसले 1 ले यतापट्टि बोरो दिइसकेपछि अब भ्यालु 1 घटाउनु पर्यो। 1 बाट 1 घट्यो भने 0 अर्थात पहिले 1 थियो अब यसले 1 बोरो दिइसकेपछि यो 0 भयो। तर यतापट्टिको भ्यालु कति भइसकेको छ त हाम्रो 2 हो। त्यो 2 बाट 1 घटाउँदा 1 आयो अब यो 0 भइसकेको छ। 0 बाट 0 घटाए 0 1 बाट 1 घटाए 0 केही गाह्रो छ छैन। ल एकदम सिम्पल लजिक छ है। केही गाह्रो भयो भने एकचोटि भिडियो चाहिँ रिपिट गरिदिनु होला तपाईहरुलाई धेरै सजिलो हुन्छ। केही पनि हैन 0 बाट 0 घटाए 0 आयो हैन। अब यतापट्टि यहाँ 0 थियो 0 बाट 1 घटाउन मिल्दैन सानोबाट ठुलो घटाउन मिल्दैन। हामीले यहाँबाट 1 बोरो लियौं हैन। अब यो 2 को प्लेस भएको कारणले यो 2 भइदियो। 2 बाट 1 घटाउँदाखेरि 1 योसँग 1 थियो 1 बोरो दिएपछि 0 0 बाट 0 घटाए 0 1 बाट 1 घटाए 0 एकदम सजिलो छ हैन। ल नेक्स्ट आउँछ हाम्रो बाइनरी मल्टिप्लिकेसन हैन। कि मल्टिप्लाई कसरी गर्ने त
जस्ट हामीले नर्सरीमा त भन्दिनँ, नर्सरी एलकेजी युकेजी भनौँ न 1 सम्म जुन मेथडले मल्टिप्लाई गर्थ्यौँ त्यही नै हो है। ल 0 बाट 0 मल्टिप्लाई गर्दाखेरि 0 आउँछ। 1 इन्टु 0 भनेको 0 हो नि, 0 इन्टु 1 भनेको पनि 0 हो, 1 इन्टु 1 भनेको 1 हो। ए मल्टिप्लाई चाहिँ सबसे सजिलो छ है, किनकि 1 र 0 छ हैन। 0 जहाँनिर छ, 0ले जसलाई मल्टिप्लाई गरे नि 0 बनाइदिन्छ। अब जतिवटा 1 मल्टिप्लाई गरे नि 1 नै हुन्छ है। यहाँनिर एउटा 1 राखे पनि 10 वटा 1 राखे पनि 1 नै हुन्छ। हामी भन्छौँ नि 1 को पावर 1000 हैन, जतिसुकै पावर भए पनि कति हुन्छ त 1 नै आउँछ क्या। यो त युनिभर्सल रुल हो, यसमा केही कन्फ्युज हुनु पर्दैन। बाइनरीमा नि त्यही नै हो, 1 इन्टु 1 मल्टिप्लाई गर्दाखेरि 1 नै आउँछ, केही क्यारी स्यारी केही पनि हुँदैन है। ल यति हो। तर हामीलाई थाहा छ मल्टिप्लिकेसन गर्दाखेरि मल्टिप्लाई मात्रै होइन, हामीलाई एडिसन पनि आउनुपर्छ। ल यहाँनिर दिएको छ, अब मल्टिप्लिकेसन आउनु तपाईँहरूलाई चाहिँ एडिसन चाहिँ आउनुपर्छ है बाइनरीमा, किनकि मल्टिप्लाई त 1 र 0 को टेबल त जसलाई नि आउँछ है। अब यहाँ हेर्नु 1 ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ हो, 1 ले 10 लाई मल्टिप्लाई गर्दाखेरि 10 आउँछ, 1 ले 54 लाई मल्टिप्लाई गर्यो भने 54 नै आउँछ। अर्थात् कुनै पनि नम्बरलाई 1 ले मल्टिप्लाई गर्नु भनेको के हो त, एज अ कन्स्ट्यान्ट, जस्ताको त्यस्तै हुनु हो। 1 ले भ्यालु न बढाउँछ न घटाउँछ, जस्ताको त्यस्तै राखिदिन्छ हो। र यो यति सिक्रेट हामीलाई थाहा छ भने के गर्छौँ, ठ्याक्कै यही कुरालाई हामी के गरिदिन्छौँ, तल लेखिदिन्छौँ कि के छ त 11011 11011, किनकि हामीलाई थाहा छ 1 ले मल्टिप्लाई गर्नु भनेको जस्ताको त्यस्तै हुनु है। 1 1 जा 1 हैन, 1 1 जा 1, फेरि 1 1 जा 1, 1 0 जा 0 लेख्नुको सट्टा सिधै माथिको तल सार्दिने हो क्या, किनकि 1 ले केही चेन्ज गर्दैन। अब 0 ले जुनसुकैलाई मल्टिप्लाई गर्यो भने 0 नै बनाइदिन्छ, केही गाह्रो छ छैन। सिमिलरली फेरि 1 ले मल्टिप्लाई गर्नु पर्यो, के छ त यही भ्यालुलाई तल राखिदिने हो। र हामीलाई मात्र होइन, लगभग नर्सरीको होइन 1 कै बच्चाहरूलाई थाहा होला कि मल्टिप्लाई गर्दाखेरि एडिसन गर्दाखेरि एउटा एउटा प्लेस होइन छोड्दै गइन्छ, अर्को पनि भएको भए यहाँबाट स्टार्टिङ हुन्थ्यो है। ल यो चाहिँ हाम्रो सिम्पल लजिक हो। अब एडिसन गरौँ न, 1 1 आयो, 1 र 0 एड गर्दाखेरि 1 नै आउँछ, 0 र 0 एड गर्दाखेरि 1 नै आउँछ, केही क्यारी हुन्न। 1 र 1 एड गर्दाखेरि 0 रिजल्ट, 1 क्यारी माथि गयो। सिमिलरली 1 र 1 जोड्दाखेरि के भयो त 0 क्यारी 1। यहाँ 0 0 छ है, 1 भएको भए चाहिँ अलिक कम्प्लेक्स हुन्थ्यो। 0 एड गर्नु नगर्नु एउटै हो है। यहाँ 1 क्यारी आइसक्यो, 1 र 1 रिजल्ट 0 क्यारी 1, 1 र 1 कति हुन्छ त रिजल्ट 0 क्यारी 1। अब यो 1 जस्ताको त्यस्तै तल आयो। केही गाह्रो थियो त मल्टिप्लिकेसन थिएन नि, सिम्पली हामीले के गर्यौँ त 1 ले के गर्छ त जस्ताको त्यस्तै तल राखिदिन्छ, 0 ले सबैलाई 0 1। अब यहाँनिर एडिसन गर्दाखेरि क्यारी कसरी आउँछ नसोध्नु होला, यसको लागि थोरै अगाडि तपाईँहरूलाई एडिसन सिकाएको थिएँ, त्यहाँ गर्ने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल अब अर्को आउँछ हाम्रो बाइनरी डिभिजन। ल डिभिजन चाहिँ अलिकति गाह्रो हुनसक्छ है। डिभिजनको लागि हामीलाई 3टा रुल चाहिन्छ, 2टा भनौँ न हो। एउटा त मल्टिप्लिकेसन, अर्को सब्ट्र्याक्सन। मल्टिप्लिकेसन र सब्ट्र्याक्सन नभइकन डिभिजन हुन्न। जस्तो मैले तपाईँहरूलाई ल 2 डिभाइड बाई 3 भनौँ न, यहाँनिर मैले ल 13 दिएँ। 13 भन्दा पनि एउटा सजिलो नम्बर दिउँ न। ल मैले यहाँनिर तपाईँहरूलाई 27 नै दिएँ है, 2 7 27। अब कसरी डिभाइड गर्नुहुन्छ भन्नु त, 2 1 जा 2 हो 7, 2 3 जा 6, 7 बाट 6 गऱ्यो भने 1 रिमाइन्डर। अब यहाँ हेर्नु होला है, खासमा हामीले यहाँनिर काम चाहिँ डिभिजनको गऱ्यौँ, तर हामीलाई के कुराहरूको कुन नलेज हामीलाई जरुरी पर्यो त। एक त 2 1 जा 2, यहाँनिर हामीले के गऱ्यौँ त मल्टिप्लाई हो, 2 बाट 2 घटायौँ अर्थात् यहाँनिर सब्ट्र्याक्सन।
मल्टिप्लिकेसन र सब्ट्र्याक्सन दुईटा काम भइरहेछ। त्यसै गरी यहाँनिर 2 3 जा 6 हो, यहाँ मल्टिप्लिकेसन भयो। तर 7 बाट 6 घटाउँदाखेरि 1 जुन आयो नि त्यो हाम्रो सब्ट्र्याक्सन भइरहेको छ। अर्थात् डिभिजन राम्रोसँग आउनको लागि हामीलाई मल्टिप्लिकेसन चाहिन्छ हो, र मल्टिप्लिकेसन राम्ररी आउनको लागि हामीलाई एडिसन चाहिन्छ। अर्थात् यदि हामीलाई साँच्चैमा नै डिभिजन चाहिने हो भनेदेखि एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन तिनटै चाहिँ प्रोपरली आउनै पर्ने हुन्छ है, नो चोइस है। ल अब डिभिजन गरिदिउँ न, जस्ट यहाँ सिम्पल दिएको छ। ल जस्तै हाम्रो 1 1 0 हो, यो भनेको डिभाइजर हो। अर्थात् जुन नम्बरले हामी डिभाइड गर्छौँ त्यो डिभाइजर हो। जस्तो मैले यहाँ 227 गरेको थिएँ नि, यो 2 भनेको डिभाइजर हो क्या, जसले डिभाइड गर्छौँ। यो पार्ट भनेको हाम्रो डिभाइडेन्ट हो, जसलाई हामी डिभाइड गर्छौँ त्यसलाई हामी डिभाइडेन्ट भन्छौँ। जुन माथिको हाम्रो यो मल्टिप्लिकेसनको प्रोडक्टहरू आउँछ त्यसलाई हामी कोसेन्ट भन्छौँ, र जुन हाम्रो डिभाइड हुन सक्दैन बाँकी बस्छ त्यसलाई हामी रिमाइन्डर। जे रिमेन हुन्छ, रिमेन भनेको बस्नु हो, त्यसलाई नै हामी रिमाइन्डर भन्छौँ। ल केही गाह्रो छ छैन, अगाडि जाऊँ। ल अब यहाँ हेर्नु 1 1 1 छ हो, यो ठुलो कि यो ठुलो, अब कम्पेयर गर्ने हो नि। जस्तो मैले यहाँनिर 15 लेखेँ, यहाँनिर 135 लेखेँ। अब 15 ले 13 लाई डिभाइड जान्छ, जाँदैन। किन जाँदैन भन्नु त, किनकि 15 ठुलो हो र हाम्रो 13 सानो हो। यस्तो केसमा हामीले अब यो एउटा अझ डिजिट थपेर मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 3 डिजिटलाई नै। बुझ्नुभयो नि? ल हो त्यसरी यहाँनिर हेर्नु न, 1 1 0 र 1 1 1 हो, यो भनेको 7, यो भनेको 6 6 र 7 कुन ठुलो त? 7 ठुलो, सो इजिली मल्टिप्लाई हुन्छ। ल मैले 1 ले गरेँ, अब यहाँ 1 आयो। ल अब 0 1 जा 0, 1 1 जा 1, 1 1 जा 1, अर्थात् 1 ले मल्टिप्लाई गर्नु भनेको जस्ताको त्यस्तै हो क्या। सिम्पली बुझ्नु न, यहाँ 1 लेख्ने बित्तिकै 1 1 0 तल लेखिदिँदा हुन्छ क्या, किनकि केही पनि डिफ्रेन्स लिएर आउँछ त हाम्रो? आउँदैन नि, एकदम बेसिक रुल हो त हो। 1 ले मल्टिप्लाई गर्नु भनेको जस्ताको त्यस्तै। 1 बाट 0 घट्यो भने 1, 1 बाट 1 घट्यो भने 0, 1 बाट 1 घट्यो भने 0 हो। ल अब हामीसँग यहाँनिर कति आयो त रिजल्टमा? 1 आयो हो। अब 1 लाई मल्टिप्लाई गर्न मिल्छ त? यो 1 लाई यो डिभाइड गर्न मिल्छ त 1 1 0 ले? मिल्दैन। सो हामीले यो 0 लाई चाहिँ तल लिएर आयौँ। अब हेर्नु होला है, यो 0 लाई हामीले तल लिएर आयौँ। अब यहाँनिर कम्पेरिजन गर्नु त 1 1 0 र 1 0 मा कुन ठुलो? हेर्दै थाहा हुन्छ, यो 2 डिजिट छ, यो 3 डिजिट छ। सुरुमा त डिजिट हेर्ने हो नि, 3 डिजिट जति सानो भए पनि 2 डिजिट भन्दा ठुलो हुन्छ। अब यस्तो केसमा डिभाइड हुँदैन। सो हामी के गर्छौँ त, एउटा अझ 0 लाई तल लिएर आउँछौँ। तर यहाँनिर 0 आउने बित्तिकै माथि एउटा 0 हामीले थप्नुपर्ने हुन्छ। ल बुझौँ है, एउटा 0 हामीले माथि थप्नुपर्ने हुन्छ। ल यो तपाईँहरूलाई कन्फ्युजन भइरहेछ भने सिधा केही गरेको होइन, सुरुमा यो 0 लाई तल लिएर आयौँ हो, गर्न मिल्दैन, यसलाई हटाइदिउँ न हो। त्यसपछि हामी के गर्यौँ त, अर्को 0 लाई पनि लिएर तल आयौँ हामीले हो। त्यसको लागि हामीले यहाँनिर 0 एड गऱ्यौँ, हेर्नु है हो। एउटा फर्स्टमा एउटा मात्र तल लिएर आउँदाखेरि चाहिँ 0 थप्नु पर्दैन क्या हो। तर एउटा अझै नम्बर डिभाइड नगरिकन तल लिएर आउँदाखेरि हामीले के गर्नुपर्छ त, 0 थप्नु पर्ने हुन्छ। यहाँ 0 थप्यो। अब हेर्नु त 1 1 0 र 1 0 0, अझै कुन ठुलो छ त? यही ठुलो छ। डिभाइड हुन्छ? हुँदैन हो। अब हामी के गर्ने भयौँ त, अर्को पनि तल लिएर आउने भयो। हेर्नु दुईटा 0 तल आइसकेको छ, 0 0। अब कुन नम्बर आउँछ त? 1। दुईटै 0 आइसक्यो, अब यहाँनिर 1 आउँछ। कति भयो त? पहिले 1 0 0 थियो, अब कति भइदिन्छ हाम्रो? 1 0 0 1, 1 0 0 1। केही गाह्रो छ? छैन।
अब कम्पेयर गर्नु 110 र 1001 मा कुन ठुलो यहाँ 4 डिजिट्स अभियसली यही ठुलो ल हेर्नु भाइ यहाँ केही पनि गाह्रो हैन यो पार्टलाई इग्नोर गर्दिनु तपाईहरुले यसले गाह्रो बनाएको हुन सक्छ यो र यो पार्टले हो सिधै तपाईहरुले चाहिँ यही नि र हो यति पार्ट हटाएर सिधै के गर्न सक्नुहुन्छ त 1001 लेख्न सक्नुहुन्छ के हैन के भइराछ त यहाँ 1 थियो 0 तल आयो फर्स्टमा हुँदाखेरि केही पनि हुँदैन हैन तर यहाँ 10 लाई मात्र डिभाइड गर्न मिलेन हामी अर्को 0 लिएर आयौं के गर्यौं यहाँ एउटा 0 राख्यौं हो त्यसपछि 100 लाई पनि कम्पेयर गर्दाखेरि यो अझै ठुलो देखियो के त्यही भएर एउटा अझ नम्बर तल लिएर आउनु पर्यो जुन हामीले 1 लिएर आयौं हो जसको लागि हामीले 0 यहाँ थप्यौं यहाँ 0 थप्दा हुन्छ है वा 0 ले यहाँ मल्टिप्लाई गरेर घटाउँदाखेरि 0 नै आउँछ के फरक पर्दैन ल अब यहाँ मल्टिप्लाई गरौँ 1 हो अब 1 ले मल्टिप्लाई गर्नु भनेको के हो त्यो जस्ताको त्यस्तै तल लिएर आउनु 110 अब 1 बाट 0 घटायो भने के हुन्छ त 1 आउँछ हो अब यो 0 बाट 1 घटाउन मिल्छ मिल्दैन यसले यहाँ बोरो माग्छ यो 0 आफै 0 छ यसले दिन मिल्छ मिल्दैन यहाँबाट बोरो माग्छ यो कति भइदिन्छ 2 हो तर यो 2 भए पनि के गरिरहेछ त यतापट्टि बोरो मागिरहेको थियो अब 2 घटेर यो 1 भइदिन्छ यसलाई 1 सापट्टि दिन्छ 2 बाट 1 घटाउँदाखेरि 1 1 बाट 1 घटाउँदाखेरि 0 ल यति आयो हैन अब दुईटा 1 थियो यो 1 तल आइसकेको छ अब यो 1 तल आउँछ ल तीनटा 1 भयो हो अब ठुलो हुने बित्तिकै 1 ले मल्टिप्लाई गर्छौं 110 into 1 110 राख्दिने हो 1 बाट 0 घट्यो 1 आयो 1 बाट 1 घटे 0 1 बाट 1 घटे 0 0 नलेख्ने हुन्छ ल अब एउटा मात्र 0 थियो तल आयो अब यतापट्टिबाट अरु ल्याउनु पर्ने नम्बर बाँकी छ छैन अरु बाँकी भएको यहाँ 0 राखेर के गर्दिम त यहाँ भएको नम्बर तल लिएर आउँदिम तर हामीसँग अब बाँकी नम्बर केही छ त छैन त्यसकारण यतिमै हाम्रो डिभिजन चाहिँ फिनिश हुन्छ हो यो पार्ट हाम्रो क्वेशन भयो बाँकी भएको 10 रिमाइन्डर भयो 110 डिभाइजर डिभाइडेन्ट हैन ल यति हो है यति भन्दै मैले तपाईहरु सामु आज बिदा मागे र हामीले आज के गरेर जान्यौं त कि बाइनरी एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन र डिभिजन कसरी गर्ने त त्यो कुराहरु सिक्यौं तपाईहरुले यस पार्टमा कुनै पनि कन्फ्युजन छ भने मलाई कमेन्ट गरेर फोन गरेर सोध्न सक्नुहुन्छ मेसेज पनि गर्न सक्नुहुन्छ यति भन्दै मैले बिदा मागे थ्यांक यू फर योर टाइम